नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ भूपेन्द्र काल। शासन र सत्ता चलाउने व्यक्ति अलिकति पनि असक्षम भयो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा आजको त्यो आन्दोलनले देखाएको छ। यो देश नेपाल बन्नुमा यतिका वर्ष किन लागेको होला त? के नेपाल अहिलेसम्म किन चाहिँ विकासमा पछाडि छ भनेर केही सामान्य विषयबाट सोच्ने हो भने नेपालको अशान्तिपूर्ण व्यवहार र अस्थायी राजनीतिक र राजनीति गर्ने व्यक्तिहरूको चरित्र राम्रो नभएको भनेर बुझिन्छ। आज महेश बस्नेत भर्सेज दुर्गा परसाईको काठमाडौँमा निकै ठुलो व्यापक आन्दोलन प्रदर्शन थियो, जहाँ राजावादीहरूले राजतन्त्रको वकालत गर्दै थिए भने गणतन्त्रवादीहरूले पनि गणतन्त्रको निकै वकालत गरिरहेका छन्। अब आन्दोलन शान्तिपूर्ण हुनुपर्छ भन्ने लोकतन्त्रमा सबैको मान्यता हो, तर त्यहाँ शान्तिपूर्ण आन्दोलन भएन। यी दृश्यहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। यो दृश्यहरू हेर्नुहोस् त एकपटक, काठमाडौँको अवस्था कस्तो छ त? के बालेन शाहले यो दृश्यहरू पक्कै पनि उनीले केही न केही आवाज उठाउँछन्, उनको केही न केही पोस्ट आउनेछ हामी आशा गरौँ। काठमाडौँ महानगरपालिकाभित्र बालेन शाह मेयर बनिसकेपछि धेरै कुराहरूको सुधार गरेका छन्, बाटोदेखि लिएर फुटपाथदेखि लिएर पार्किङदेखि लिएर हरेक कुराहरू उनी बिस्तारै बनाउँदैछन्। आफ्नो बजेट, महानगरपालिकाको बजेट दिए पाएसम्म उनले आफूले चाहे जतिका कामहरू गर्ने सोचमा छन्। तर केही राजनीति गर्ने र गणतन्त्र र राजतन्त्रको नाममा विकासलाई अस्तव्यस्त बनाउने, सामान्य जनजीवन अस्तव्यस्त बनाइदिने यी अराजकहरूको यो व्यवहारले गर्दाखेरि आजको यो मेसेज कस्तो जाँदैछ त? सरकारको नीति तहमा बसेर काम गर्ने, शासन सत्तामा बस्ने मान्छेको सानातिना पनि हेलचक्राइले देश दुर्घटनामा कसरी जान्छ भन्ने कुरा आजको यो उदाहरण पनि बनिसकेको छ। यो दृश्य हेर्नुहोस् त, त्यहाँ मान्छेहरू लखेटेका छन्, ढुङ्गा मुढा भएका छन्। एक दाजुभाइले अर्को दाजुभाइलाई सिद्धाउनेतिर लागिपरेको देख्न सकिन्छ। यस्तो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यस्तो दृश्य हामीले अन्यत्र सायद कमै देख्छौँ होला। आन्दोलनहरू हुन्छन्, त्यो शान्तिपूर्ण हुन्छन्, मागहरू राखिन्छ, तर यहाँ चाहिँ अराजक दुई व्यक्तिहरूको टकरावको कारण ती गल्लीहरू, बाटो अस्तव्यस्त भएको छ, इट्टाहरू हानिएको छ, कतिका गाडीहरू पनि एक्सिडेन्ट भएका छन्, कतिका घर ढोकाहरू फुटेका होलान्। तर यसको सम्पूर्ण जिम्मा अब कसले लिने त? यो दृश्यहरू हेर्नुहोस् त तपाईँहरू, म तपाईँहरूलाई यो दृश्यहरू देखाउन चाहन्छु। देश कतातिर जाँदैछ निकै गम्भीर प्रश्न उठेको छ। देशमा के हुँदैछ निकै गम्भीर प्रश्न उठेको छ। यी प्रदर्शनकारीहरू कुनै दुखी पीडित होइन होलान्। जो सच्चा देशको निम्ति सोच्ने युवाहरू छन् ती विदेशमा छन्। जसले देशलाई माया गर्छन्, जसले राष्ट्रलाई माया गर्छन्, ती सबै परदेशमा छन्। आफ्नो दुखी परिवार पाल्नको निम्ति परदेशमा छन्। राज्यको अर्थतन्त्र धान्नको निम्ति, रिमिट्यान्स कमाउन परदेशिएका छन् भने नेपालमा झोलेहरू, पार्टीका विशेष व्यक्ति विशेषका यी झोलेहरूको अराजकता देख्दाखेरि ताजुब लागेर आउँछ। तर के गर्नु, हामी बोल्नुभन्दा अरू केही गर्न सक्दैनौँ। यो दृश्यहरू देख्दा साह्रै निकै नै दर्दनाक छ। यस विषयमा बालेन शाहले के भन्नुहुन्छ, पक्कै पनि उहाँले केही न केही भन्नुहुनेछ। यो भिडियो कस्तो लाग्छ सबैले सेयर गरेर संसारभरि छरिएर बसेका नेपालीसम्म पुर्याइदिनु होला। नमस्ते, जय नेपाल।